हिमाल, तिमीले एउटा एकदम इम्पोर्टेन्ट न्युज सुनाउनलाई फोन गरेको है। हाहा, यो पनि झुट, त्यो पनि झुट, माफ गर्नुहोला भएमा छुटपुट। दृष्टिकोणद्वारा जनहितमा जारी, जसलाई पर्छ भारी हेरोस् बुद्धिको बिर्को उघारी। भ्रमको ठुलो व्यवसाय, मारमा सारा नेपाली, गरिब त मर्ने नै भइहाल्यो, नाफामा सब कालो बजारी। चाइनाले संसारमा यो के प्रकोप लिएर आयो, कोरोनाको प्रकोपले मृत्युको मुखमा डोर्यायो। संसार बने अस्त व्यस्त, नेपालीलाई बाल छैन, आफ्नो मात्रै सुर सबको, अरूको त सवाल होइन। लुका भाइ लुका, फेरि यस्तो बेला आउँदैन, पैसा कमाउने यस्तो मौका फेरि फेरि पाउँदैन। जति नै पैसा ठगे पनि यहाँ पुलिस आउँदैन, यो ठाउँको तैँ नै राजा, कसैले तँलाई सम्हाल्दैन। हुने खानेले किनिहाल्छ, नहुनेले खान पाउँदैन। आफ्नो काममा ध्यान दिए साथी, तँलाई अब्जस आउँदैन। महामारीमा जिउ लुकाउने चलिआएको चलन, अनि कालमा बिउ लुकाउने बानी तिमी गर न। लकडाउन हामीलाई बालको मतलब, हाम्रो लागि मौका हो। सकेमा हान्ने छक्का दाउ, नसके हान्ने चौका हो। परि आएमा घन्टा सहयोग, लुतन्त्रकै हाबी छ। संसारमा रुवावासी, ज्यानको आफ्नै बाजी छ। आफ्नो सुरक्षा आफै गर, जनता हाम्रो बाजी छ। जाँचमा जाँच गर्ने नेपाली हो, इतिहास नै साँची छ। इन्धन जति लुकाएर, बजार अब बनाएर, कालो बजारी बढाएर, गरिब जनता रुवाएर, लुतन्त्रको आफ्नै सुर सुर नै च्यापी बसिर, हाहाकार मचाएर, सावधानी बलिर, 10 रुपियाँको मास्क पनि 50 रुपियाँ भन्दिएर, एकैछिनमा मेरो त पारो तातिर यार। आम्मा हो, 50 रुपियाँ हो भने कालो बजारको नि हद हुन्छ नि यार। त्यो पर जबर भाउ भन्छ यार, नेपालीले नेपालीलाई ठग्छ यार। नेपालमा त यस्तो त्यसमा बसेर ऊ लागिन्छ तै।